यसलाई सा, यसलाई सी, यसलाई सु, यसलाई से र यसलाई सो भनिन्छ। अब यो लेख्न कसरी सिकौं। अब यसलाई फर्स्टमा यसरी लेख्ने, सेकेन्डमा डाइरेक्ट तल र अलि चुच्चो, त्यसपछि थर्डमा यसरी। यसलाई सा भनिन्छ। अब सेकेन्डमा यसरी, फर्स्टमा सेकेन्डमा यसरी, थर्डमा यसरी। यसलाई सा भनिन्छ। सीमा फर्स्टमा यसरी अलि एल जस्तो छ, यसलाई सी भनिन्छ। डाइरेक्ट यसरी लगेर यहाँसम्म घुमाइदिनु, यसलाई सी भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी लगेर डाइरेक्ट 9 जस्तो लेख्ने हो, यसलाई सु भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी लगेर डाइरेक्ट 9 जस्तो घुमाइदिनु, यसलाई सु भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी गरेर अलि चुच्चो, त्यसपछि थर्डमा यसरी एल जस्तो, यसलाई से भनिन्छ। फर्स्ट, सेकेन्ड र थर्ड, यसलाई से भनिन्छ। फर्स्टमा यसरी लगेर जेड जस्तो लेख्ने हो, त्यसपछि डाइरेक्ट तल सी लेखिदिने हो, यसलाई सो भनिन्छ। फर्स्टमा यसरी जेड लेख्ने हो, त्यसपछि डाइरेक्ट सी लेखिदिने हो, यसलाई सो भनिन्छ। यसलाई ता भनिन्छ, यसलाई ची, यसलाई चु, यसलाई ते, यसलाई तो। यसमा यो चीलाई ती नभनिकन ची भनिन्छ र यसलाई चु उच्चारण गरिन्छ। अब यो लेख्ने कसरी सिकौं। फर्स्टमा यसरी, सेकेन्डमा यसरी लगेर तल लगिजानु, थर्डमा यसरी, फेरि यसरी, फोर्थमा यसलाई ता भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी, थर्डमा यसरी, फोर्थमा यसरी, यसलाई ता भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी, थर्डमा यसरी लगेर डाइरेक्ट तल घुमाइदिने हो, यसलाई ची भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी, थर्डमा डाइरेक्ट तल घुमाइदिने हो, यसलाई ची भनिन्छ। फर्स्टमा यसरी, सेकेन्ड डाइरेक्ट घुमाइदिनु, यसलाई चु भनिन्छ। फर्स्टमा यसरी घुमाएर डाइरेक्ट यसरी घुमाइदिने हो, यसलाई चु भनिन्छ। अब यो नेपालीको 8 जस्तो लेख्ने हो, फर्स्टमा यसरी घुमाएर यसरी, यसलाई ते भनिन्छ। यसरी घुमाएर डाइरेक्ट यसरी घुमाइदिनु, यसलाई ते भनिन्छ। फर्स्टमा यसरी, त्यसपछि यसरी घुमाएर यसरी, यसलाई तो भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी घुमाएर डाइरेक्ट घुमाइदिनु सी जस्तो, यसलाई तो भनिन्छ। यसलाई ना भनिन्छ, यसलाई नि, यसलाई नु, यसलाई ने, यसलाई नो भनिन्छ। अब यो लेख्ने कसरी सिकौं। फर्स्टमा यसरी, सेकेन्डमा यसरी, थर्डमा यसरी, फोर्थमा यसरी घुमाएर यसरी गर्ने हो, यसलाई ना भनिन्छ। फर्स्ट, सेकेन्ड र थर्ड, त्यसपछि फोर्थ, यसलाई ना भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी, थर्डमा यसरी, यसलाई नि भनिन्छ। फर्स्ट, सेकेन्ड र थर्ड। फर्स्टमा यसरी, सेकेन्डमा यसरी लगेर डाइरेक्ट माथि जाने हो, त्यसपछि घुमाइदिने हो यहाँ, यसलाई नु भनिन्छ। फर्स्ट, सेकेन्डमा यसरी घुमाएर यहाँसम्म लग्ने हो, त्यसपछि यहाँ पनि घुमाइदिने हो, यसलाई नु भनिन्छ।
फर्स्टमा यसरी, सेकेन्डमा यसरी लग्ने, त्यसपछि फेरि तल, त्यसपछि फेरि माथि, त्यसपछि तल, त्यसपछि यहाँबाट घुमाइदिने हो। यसलाई ने भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी लगेर यसरी यसरी फेरि तल लग्ने हो, त्यसपछि घुमाइदिने हो। यसलाई ने भनिन्छ। यसलाई यहाँबाट लगेर यहाँ लग्ने, त्यसपछि फेरि तल लग्ने, यसलाई नो भनिन्छ। फर्स्टमा यहाँबाट लगेर माथि लग्ने, त्यसपछि फेरि घुमाएर तल ल्याउने, यसलाई नो भनिन्छ। यसलाई हा भनिन्छ, यसलाई हि, यसलाई फु, यसलाई हे, यसलाई हो। अब यो लेख्ने कसरी सिकौँ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी, थर्डमा यहाँबाट लगेर डाइरेक्ट यहाँसम्म घुमाइदिने। फर्स्ट, सेकेन्ड, थर्ड, यसलाई हा भनिन्छ। फर्स्टमा यसरी एकै बेर घुमाएर जस्तो यु जस्तो लेख्ने, अलिक घुमाइदिने हो। हि, यसलाई हि भनिन्छ। यहाँबाट लगेर डाइरेक्ट तल फेरि यु जस्तो लेख्ने हो, तर यहाँबाट फेरि लाइन तान्ने हो, यसलाई हि भनिन्छ। फर्स्टमा यसरी, त्यसपछि सेकेन्डमा यसरी लगेर तलबाट घुमाउने हो, त्यसपछि थर्डमा यसरी, फोर्थमा यसरी, यसलाई फु भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी, थर्डमा यसरी, त्यसपछि फोर्थमा यसरी, यसलाई फु भनिन्छ। फर्स्टमा यसरी लेख्ने हो, सेकेन्डमा यसरी, यसलाई हे भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा डाइरेक्ट तल, यसलाई हे भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी, थर्डमा यहाँबाट फेरि लाइन तान्ने हो, फोर्थमा यसरी गरेर यहाँबाट घुमाइदिने हो, यसलाई हो भनिन्छ। फर्स्टमा यसरी, सेकेन्डमा यसरी, थर्डमा यसरी, फोर्थमा यसरी घुमाएर यहाँबाट घुमाइदिने हो, यसलाई हो भनिन्छ।